नमस्ते सबैजनालाई तपाईले स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत एन्ड म यति दिनदेखि भिडियोजहरु बनाइरहेको छु। बीचमा जुन पोडकास्ट मैले बनाए तपाईहरुले एकदमै मन पराइदिनु भयो। सो बिफोर स्टार्टिङ आवर सेसन हैन अन पास्ट क्वेशन, यो पालि म फिजिक्सको पढाउने छु यो भिडियोमा। सो बिफोर स्टार्टिङ दिस सेसन आई वान्ट टु कन्फेस समथिङ हैन। The main reason behind posting podcast हैन, because I want to let you to know के सबैको स्टोरी फरक छ, मेरो पनि स्टोरी फरक छ, सन्देशको पनि स्टोरी फरक छ, आउने जुन दाइ दिदीहरुको पनि छन् तिनीको पनि स्टोरी फरक छ। तर कमन के छ त एउटै कुरा हो, तिनीहरुको प्यासन जुन थियो मेडिसिनमा पढ्ने या एमबीबीएस मा थियो या उनीहरुको जे कुरामा थियो त्यो प्यासन फलो गर्नुपर्छ के। सर्कमस्टान्सेस सबैको फरक हुन्छ, कसैको ढिलो हुन्छ, कसैको चाँडो हुन्छ। नो म्याटर तपाईले 1 साल कुरेर डाक्टर बन्नुस् या 2 साल कुरेर बन्नुस् डाक्टर, तपाईलाई पछि गएर कुनै पनि पेशेन्टले यो कुरा सोध्दैन कि तपाईले 1 साल कुरेपछि डाक्टर बन्नु भएको छ कि 2 साल कुरेर डाक्टर बन्नु भएको छ। त्यति बेला मात्र तपाईको डायग्नोसिस के कस्तो भइरहेछ त्यो कुरा सोधिन्छ। त्यही भएर म तपाईहरुलाई भिडियो बनाउनु कारण चाहिँ तपाईहरुले मोटिभेट हुन सक्नुस्, बढी भन्दा बढी इन्स्पायर, बढी भन्दा बढी हुन सक्नु। सो आउने दिनमा पनि यस्तै पोडकास्टहरु हुनेछ। मात्र टपर्सहरुबाट नभएर तिनीहरुको हेर्नुस्, इन्ट्रान्समा टपर हुनु एउटा राम्रै कुरा हो। सँगसँगै जो एकाडेमिक्समा पनि राम्रो छन् तिनीहरुको पनि म भिडियो बनाउने छु। तिनीहरुको पढ्ने स्ट्र्याटेजी कस्तो छ भन्ने यो कुराहरु आउने दिनमा आइरहेको छ। दशैं बीचमा पनि निकै भिडियोजहरु आउने छन्। सो तपाईहरु मज्जाले सब्स्क्राइब गरिराख्नुस् र हेरिराख्नुस् यसरी नै। सो आजको भिडियोमा हामीले यति दिनदेखि हामी जुलोजी पढिरहेका थियौं। आज हामी फिजिक्सको मल्टिपल चोइस क्वेशनहरु पूरा गर्ने छौं र आज म धेरै कुराहरु फिजिक्समा सिकाउँछु। भेक्टरको कुराहरु पनि हालेको छ। फेज भनेको के हो, फेज डिफरेन्स भनेको के हो, पाथ डिफरेन्स भनेको के हो, यो कुराहरु पनि मैले आजको भिडियोमा हालेको छु। सो हामी फर्स्ट क्वेशनबाट स्टार्ट गरौँ 2017 को फिजिक्सबाट है। सो फर्स्ट क्वेशन थियो 51 नम्बरको। म बोटनीहरुको पनि बनाउने छु, पहिला यो गरौँ। सो यहाँ टू फोर्सेस F1 and F2 दिएको छ। F1 and F2 are inclined at theta angle हैन, अनि they have resultant again F1 at right angle to F1, then angle theta is A 135, B 120, C 45, D 180। सरी कति दिएको छ, फर्स्टमा 90 दिएको छ, सरी फर्स्टमा 90 त्यसपछि 135। ल यसको सही आन्सर के हो मलाई भनिदिनुस् त। यहाँ पहिला क्वेशन बुझ्नुस् है। तपाईहरुको धेरै जसो विद्यार्थीहरुको सबैभन्दा नराम्रो बानी के छ, यु डोन्ट फोकस अन द क्वेशन्स के। यहाँ क्वेशन हेर्नुस्, दुईवटा फोर्स F1 and F2 दिएको छ इन्क्लाइन्ड एट एंगल थीटा। सो सबैभन्दा पहिला हामी बनाउने दुईटा फोर्स हैन, दुईटा एउटा डायग्राम बनाउने। एउटा F1 भयो र एउटा F2 भयो, क्लियर हैन। अब ल F1 भयो F2 भयो हैन, ल यस्तै बनाऊ, जस्तो पनि बनाउँदा हुन्छ। F1 and F2 क्लियर। यस्तो छ कि छैन हेर्नुस्। तपाईहरु एंगल कजना यहाँबाट बनाउन जानुहुन्छ, एंगल कहाँबाट बनाउने। हामीलाई स्लोपको कुरा पढ्दाखेरि के भनेको थियो, एंगल शुड अलवेज बी मेड हैन फ्रम द पोजिटिभ एक्स एक्सिसबाट। त्यो यहाँबाट गर्दाखेरि के आयो, एंगल त थीटा आयो। अब यो दुईटैको रिजल्टेन्ट पनि त बीचमै होला कि नहोला, होला नि। अब रिजल्टेन्ट त जहिले पनि बीचमा हुन्छ। सो रिजल्टेन्ट यहाँ आयो। सो रिजल्टेन्ट आर आयो हैन, क्लियर। रिजल्टेन्ट त आर आयो, तर यहाँ के भनेको छ, त्यो रिजल्टेन्ट पनि भनेको कति हो त, F1 नै हो। अब भन्छु यहाँ पनि F1 छ, यहाँ पनि F1 छ। यो F1 बेसिकली के हुन सक्छ त, यो दुबईमा के हुन्छ, दुबईको म्याग्निट्युड सेम हुन सक्छ के, त्यति भन्न खोजेको। अनि यो F1 सँग के छ त, राइट एंगलमा पनि छ, क्लियर। यो राइट एंगलमा पनि छ भने यो एंगल थीटा कति हो, जो तपाईहरुलाई एक्जाममा सोधेको छ, अरु केही पनि छैन। हेर्नुस्, दुईटा F1 र F2 छन्, दुईटैको अनि यहाँ F1 फेरि रिजल्टेन्ट भएर पनि आयो, अनि त्यसपछि यो एंगल थीटा कति छ, सिम्पली छ कि छैन। सो यो तपाईहरुलाई दिएको छ। आई थिंक यो तपाईहरुले निकाल्न सक्नुहुनेछ। यहाँ हेर्नुस् त। सो यो क्वेशन पनि मैले गर्दिए। अब हेर्नुस्, यो बनाउँदाखेरि म तपाईहरुलाई धेरै कुराहरु यसमा सिकाउने छु। अब हेर्नुस्, यहाँबाट के गर्ने त, हामी कुनै पनि यसलाई यहाँबाट प्यारालेलोग्राम क्रिएट गर्ने। सो प्यारालेलोग्राम क्रिएट गर्दाखेरि अपोजिट साइड्स आर इक्वल। सो यो पनि के भयो त, F2 भयो। इफ यो थीटा छ भने
यो 180 माइनस थीटा हुन्छ कि हुँदैन? हामीले त पढेको छौँ साइक्लिक क्वाड्रिलेटरलमा क्लास 10 मा। सो अब के गरौँ त, अब कुनै पनि राइट एंगल बनाऊ या जे पनि बनाऊ है, तिमीहरूले जे पनि बनाउँदा हुन्छ। सो अब यो गर्दा माथि क्रिएट गर्दाखेरि राइट एंगल एउटा बन्यो। अब राइट एंगल गर्दाखेरि यो त के भयो त, हामीलाई के भ्यालु दिएको छ, यसको भ्यालु दिएको छ, यसको भ्यालु दिएको छ। सो यो भयो पी, यो भयो बी। त यो ए बी र सी कुनै पनि ट्रायंगलमा हेर्यो भने राइट एंगल ट्रायंगलमा tan यहाँ कति आयो 180 माइनस थीटा इक्वल्स टू पी भनेको के भयो f1 र b भनेको पनि के भयो, त्यसको म्याग्निट्युड पनि f1 और 180 माइनस थीटा भनेको tan इन्भर्स f1 बाई f1 दैट इज 1 आयो। सो और 180 माइनस थीटा भनेको tan 45 डिग्री, क्लियर, यो 45 लेख्दा हुन्छ। सो थीटा इक्वल्स टू के भयो 180 माइनस 45 दैट इज 135 डिग्री। क्लियर और नट? यतिसम्म क्लियर भयो कि भएन? कति मान्छे लाग्छ त्यहाँ बुझेनन्, त्यहाँ मैले के गरेको। अब पक्नु है, अब फिगर अलि राम्ररी बनाइदिन्छु। यहाँ हेर्नुहोस्, यो फिगर मैले अलि ठाउँ पुगेन है, यहाँ त सबैले क्वेसन त हेर्नु नै भएको छ। सो क्वेसन हेरेपछि मजाले हुन्छ है। यहाँ के भन्यो, एउटा f2 छ, एउटा f1 छ। क्लियर, मैले के भनेको थिएँ नि, f1 यो f2 ल। अब यहाँबाट यसको जुन रिजल्टेन्ट आयो यो पनि f1 छ। अब मैले के राइट एंगल ट्रायंगलमा क्रिएट गर्न लागि यसलाई f2 लाई पनि लिए, यहाँ लिए f2 लाई, यहाँबाट यहाँ क्रिएट गर्न मिल्यो। सो यो f2 आयो। सो माथि गर्दाखेरि राइट एंगल ट्रायंगल त बन्छ। सो यो टोटल एंगल थीटा थियो भने त यो 180 माइनस थीटा हुन्छ कि हुँदैन? हुन्छ नि, मजाले हुन्छ। अब त्यसपछि मैले यही गरेको। क्लियर, राइट एंगल ट्रायंगललाई लिएर। अब तपाईहरुलाई म दुई तीनवटा कुरा अलि भनिदिन्छु। प्यारालेलोग्राम अफ भेक्टर एडिसन, भेक्टर ट्रायंगल ल अफ भेक्टर एडिसन भनेको के हो, त्यो सिम्पल कुराहरु सायद मलाई लाग्छ सबैले आउँछ होला, त्यही पनि अलिअलि भनिदेऊ। अब हेर्नुस्, यहाँ दुई तीनवटा क्वेशन आउँछ भेक्टरमा हैन। सबैभन्दा पहिला बुझ्नुस् कोप्लानर भेक्टर के हो हैन, कोप्लानर भेक्टर हैन, कोप्लानर भेक्टर। सो कुनै पनि हैन, मैले एउटा प्लेन लिए, प्लेन इन द सेन्स यो मानौ यो किताब एउटा प्लेन हो। सो यहाँ एउटा लाइन भयो, यहाँ अर्को लाइन भयो। सो कुनै पनि एउटा प्लेनमा कतिवटा भेक्टर छ त्यसलाई हामी भन्छौँ कोप्लानर भेक्टर छ। सो नामै यहाँ के आयो, प्लानर आयो। सो कोप्लानर भेक्टर भनेको के हुन्छ त, द भेक्टर्स दैट आर लाइङ अन द सेम प्लेन। क्लियर और नट क्लियर? क्लियर भयो नि। अब हेर्नुस्, एक्जाममा अरु कुरा पनि सोधिरा हुन्छ, रिजोल्युसन अफ भेक्टर सोधिरा हुन्छ। यो रिजोल्युसन अफ भेक्टर भनेको के हो, रिजोल्युसन अफ भेक्टर। क्लियर। अब हेर्नुस्, एउटा कुनै पनि भेक्टरलाई करोडौं कम्पोनेन्टमा हामी डिभाइड गर्न सक्छौं। एक्जाम्पल म रेक्टेंगुलर कम्पोनेन्टबाट लिन्छु है। मानौ यो कुनै पनि मेरो एउटा यो एक्सिस लिए मैले। क्लियर, यो मैले एउटा एक्सिस लिए, मेरो भेक्टरको पोजिसन यहाँ छ। क्लियर, मैले एउटा कोर्डिनेटको पोइन्ट लिए, यो पोइन्ट मानौ जे पनि हुन सक्छ। सो यो पोइन्टलाई हामी लेख्दाखेरि त के लेख्छौं, यहाँ लेख्छौं नि x, y लेख्छौं नि, हामी लेख्छौं कि लेख्दैनौं? x, y भनेको मतलब के हुन्छ त हाम्रो, यो यहाँ भनेको x कम्पोनेन्ट छ यतिसम्म र यति भनेको y कम्पोनेन्ट छ। हामी यसरी भन्छौं कि भन्दैनौं? तर यसको रियल पोजिसन भनेको अगर ओरिजिनबाट हेर्यो भने यही छ कि छैन? सो भेक्टर भनेको, रिजोल्युसन अफ भेक्टर भनेको बेसिकली यही भयो कि कुनै पनि यहाँ जुन पोइन्ट हुन्छ नि, यसको अब y एक्सिस भनेको यहाँतिर हुन्छ, x एक्सिस भनेको यहाँतिर हुन्छ। अब म एउटा एक्जाम्पल दिन्छु, यो तपाईलाई यो दुईटो पोइन्ट दिएपछि हामी पनि गरिहाल्छौं। सो यसमा नयाँ कुरा के छ, अब हेरौँ है। मानौ मलाई सिधै यहाँ के दियो, एउटा रिजल्टेन्ट r नामको पोइन्ट दियो। क्लियर, अब यहाँ r नामको पोइन्ट दिएको छ। अब मलाई भन्छ यसको x कम्पोनेन्ट निकाल र y कम्पोनेन्ट निकाल। अगर मलाई यो केमा त रेक्टेंगुलर कम्पोनेन्टमा भन्यो भने। अब हेर्नुस् त, यो रिजल्टेन्टले यहाँ ओरिजिनसँग कति एंगल बनाउँछ, थीटा बनायो कि बनाएन? सो थीटा बनायो। अब थीटा बनाउने बित्तिकै अब हेरौँ त, यहाँलाई मलाई थाहा छैन यसको भ्यालु। सो यो मतलब भ्यालु भनेको x कम्पोनेन्ट भनेको x राख्छु। अब गर त, हामीले यसलाई cos थीटा भनेको के हुन्छ, b दैट इज x, रिजल्टेन्ट भनेको r दैट इज x कम्पोनेन्ट भनेको के भयो, r cos थीटा लेख्छौं कि लेख्दैनौं हामी? त्यही भएर हामी के रिलेटिभ भेलोसिटीको कुरा गर्दाखेरि x कम्पोनेन्ट भनेको u cos थीटा लेख्छौं कि लेख्दैनौं? लेख्छौं नि। अब हेरौँ, अब y कम्पोनेन्ट लागि के गर्ने त, यो थीटा भनेको यो 90 माइनस थीटा, किन टोटल त 90 हो नि त।
अब यहाँबाट पनि भयो। त अब cos थीटा गर्दाखेरि के आयो त यहाँ यो y भयो। अब गर्दाखेरि आयो के त b/h भनेको r that is y भनेको सरी sin थीटा that is r sin थीटा। क्लियर छ कि छैन? क्लियर छ नि। यसको अरू पनि इक्जाम्पल गरौँला। त्यही भएर एक्जाममा तपाईलाई सोध्छ कुनै पनि एउटा भेक्टरलाई प्लेनमा कुरा गर्दाखेरि कतिवटा रेक्ट्याङ्गुलर कम्पोनेन्टमा हाल्न सक्छ। सो तीनवटा रेक्ट्याङ्गुलर कम्पोनेन्टमा गर्न सक्छ इन यस प्लेनमा। सो तपाईलाई एक्जाममा सोध्छ कुनै पनि एउटा प्लेनमा मैले कतिवटा रेक्ट्याङ्गुलर कम्पोनेन्ट निकाल्न सक्छु? दुईटा। स्पेसमा कतिवटा त? तीनवटा। क्लियर छ कि छैन? र इफ तपाईलाई सोध्यो भने यतिकै तिमी कतिवटा कम्पोनेन्टमा गर्न सक्छु? म हजारौं कम्पोनेन्टमा गर्न सक्छु। मैले यहाँ एक्सेसको कुरा गरेँ, मैले यतिकै लिएको भए जता पनि गर्न सक्थे कि जति पनि कम्पोनेन्टमा गर्न सक्थे। क्लियर छ? मैले एंगल जति पनि फेर्न सक्छु। सो यो थियो अलिअलि भेक्टरको बारेमा। अरू पनि कुरा म भन्न चाहन्थे अरू कुराहरू, तर म त्यो डेरिभेसन गर्न थाले भने तपाईहरुलाई धेरै टाइम लाग्न सक्छ के डेरिभेसन गर्दै गयो भने। अब अर्को कुरा यहाँ के कुरा दिएको छ है, मिनिमम नम्बर अफ कोप्लानर भेक्टर टु बी 0। सो कुनै पनि कोप्लानर भेक्टर हैन, मिनिमम नम्बर अफ कोप्लानर भेक्टर इन अर्डर टु हैव रिजल्टेन्ट 0 इज बेसिकली 3। सो मिनिमम नम्बर अफ एक्जाममा सोध्यो भने मिनिमम नम्बर अफ कोप्लानर भेक्टर हैन, कोप्लानर भेक्टर त्यसको रिजल्टेन्ट कति हुनु पर्यो? 0 भनेको यसको आन्सर के हुन्छ? 3। तर यसमा अनइक्वल थप्यो भने कोप्लानर भेक्टर यसको आन्सर आउँछ 4। क्लियर? 4 भयो कि भएन? बेसिकली कसरी हुन्छ है, हेरौँ म ट्रायंगल ल या कुनै पनि ल के हुन्छ त, यसरी भन्छु नि, यहाँबाट यहाँ गयो त्यसपछि यहाँ भयो र त्यसपछि यहाँ भन्छौं रिजल्टेन्ट। यो भनेको मतलब बेसिकली के थियो त, म पहिला यहाँदेखि यहाँ गए त्यसपछि यहाँ, तर बेसिकली मलाई अगर डिस्प्लेसमेन्टको कुरा गरे भने म यहाँदेखि त यहाँसम्म मात्र पुगे नि। सो भेक्टरले जहिले पनि के भन्छ त, पर्टिकुलर डाइरेक्सनमा म मुभ गरे भने मेरो जहिले पनि के हुन्छ त, म डिस्प्लेसमेन्टमा मुभ गर्छु, म डिस्टेन्समा मुभ गर्दिन। त्यही कुरा दिएर त्यही भएर प्लेनहरु सर्टेस्ट डिस्टेन्समा फ्लो गर्छ, अब्स्ट्याकल अन द रोडहरु के गर्छ, डिस्टेन्समा फ्लो गरिन्छ। त्यही कुराहरु मैले भनेको है। क्लियर छ कि छैन? सो फर्स्ट नम्बरको हामी 135 डिग्री गर्यो। अर्को दिन बरु त्यो गरौँला के डेरिभेसनहरु तपाई भन्नुहुन्छ भने डेरिभेसन पनि म गर्दिन्छु। अब हेरौँ, अब अर्को क्वेशन आयो। अब अर्को क्वेशन के थियो त, बी नम्बरको क्वेशन भनेको यहाँ के दिएको छ, प्रोजेक्टाइलको रेन्ज दिएको छ। म सिधै लेख्छु, प्रोजेक्टाइलको रेन्ज भनेको 50 मिटर अनि थ्रोन एट एंगल 15 डिग्री विथ होरिजोंटल फाइंड द रेंज when angle is 45 degree with horizontal। क्लियर? अब यसको आन्सरहरु के दिएको छ त, फर्स्ट 86.5 मिटर, बी भनेको 100 मिटर, सी भनेको 150 मिटर र डी भनेको 200 मिटर। अब यसको तपाईहरुलाई त सिम्पली सबैलाई यसको फर्मुला नै थाहा छ, मैले फर्मुला भनिराख्नु पर्ने जस्तो। हेर, रेन्जको फर्मुला भनेको के छ त, u² sin 2θ/g। अब यो कसरी आयो कति जनालाई यो पनि नथाहा होला, त यो सल्भ गरौँ र त्यसपछि बल्ल हामी यसको कुरा गर्ने है। यो क्वेशनहरु त्यही भएर इन्ट्रान्सको क्वेशन सिम्पल दिएको छ। अब हेर, यही गर्दाखेरि यहीबाट मजाले निस्किन्छ। रेन्ज भनेको कति दिएको छ त, 50 मिटर, u² sin 2θ भनेको कति भयो त, 2 × 15/g। क्लियर? सो यहाँ कति आयो, u²/g × 1/2 दैट इज u²/g को सही भयो। अब सेकेन्डमा मलाई कति दिएको छ, 45 डिग्री। सो r = u²/g एन्ड sin 2θ भनेको sin 2 × 45 दैट इज u²/g। यो भनेको त 1 भयो, दैट इज 100 मिटर। आन्सर भयो कि भएन? सो यसको आन्सर 100 मिटर हुन्छ। क्लियर? अब हेरौँ, सबैभन्दा पहिला बुझ्यो यो फर्मुला आयो कहाँबाट। धेरैजना स्टुडेन्टले यसको फर्मुलै बुझिरहेको हुँदैनन्।
यो क्वेसनहरु जहिले पनि इन्ट्रान्समा अलिअलि इजी आएको हुन्छ। म पनि कति कुराहरु बिर्सेको छु। सो बनाउन भन्दा भिडियो अगाडि म पनि धेरै कुराहरु हेर्छु है। सो हामी यहाँबाट अलि गरौँ। सो कुनै पनि बच्चाले यहाँबाट एउटा प्रोजेक्टाइल फाल्यो। प्रोजेक्टाइल भनेको ढुङ्गाहरु केही पनि फाल्यो। सो यहाँबाट हेरौँ, यहाँबाट स्टार्ट गर्यो, यो ढुङ्गा यहाँसम्म आयो। सो यसको टोटल रेन्ज भनेको हेर्नुस् त, यो आर भयो कि भएन? भयो। अब यहाँबाट अर्को कुरा बुझौँ, यसले म्याक्सिमम हाइट कति अचिभ गर्यो? यहाँ कति गर्यो त? एच गर्यो। अब हेरौँ, यहाँ तपाईले राम्ररी हेर्दाखेरि एक्चुअली यसले भर्टिकल डिस्टेन्स कति कभर गर्यो त? भर्टिकल डिस्टेन्स हामीले नोटिस गर्यो भने भर्टिकल डिस्टेन्स यसले 0 कभर गरेको छ। किनभने लास्टमा आएर त यो यहीँसम्म आयो नि। यसको भर्टिकल डिस्टेन्स कति हो त? 0 छ। अरु केही पनि छैन, भर्टिकल डिस्टेन्स यसको 0 छ। अब यसले त कुनै पनि u भेलोसिटीबाट फालेको होला। क्लियर? u भेलोसिटीबाट फालेको छ। सो u भेलोसिटीबाट फालेको छ भने यसको पनि दुईटा कम्पोनेन्ट हुन्छ, एउटा uy र अर्को भनेको ux। क्लियर भयो कि भएन? अब यसको पाथ प्याराबोला नै किन छ यो पनि भने हामी प्रुभ गर्ने। सो मैले अघि नै भने इफ x कम्पोनेन्ट आएको छ भने के हुन्छ त? u cos थीटा। इफ y कम्पोनेन्ट आएको छ भने u sin थीटा। त्यही भएर यो u किन आयो त? यो त u भनेको रिजल्टेन्ट थियो। सो r भनेको हेर्दाखेरि फर्मुला हेर्यो भने यो 90 डिग्रीमा दुवै अलाइन छ। सो u x को स्क्वायर र u y को स्क्वायर गर्नुस् त, लास्टमा गरे u नै आउँछ कि आउँदैन? sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर 1 गरेर आयो। सो हेर्नुस् त, यसको भए पनि लास्टमा त u नै आउँछ। सो u भनेको u के हो त? ux र uy को यो रिजल्टेन्ट भएर यो आएको छ। अब हामी यसको अलि सिम्पल कुराहरु अलि प्रुफ गर्दियौ है। अनि त्यसपछि मानौ यो मोमेन्टमा कुनै पनि प्रोजेक्टाइल यहाँ छ भने यसले कभर गरेको यो एट पोइन्ट t टाइममा यसले कभर गरेको डिस्टेन्स त x होला। क्लियर? यो डिस्टेन्स त x होला नि। सो यो x कभर गरेको छ भने त्यति बेला यतिसम्म म यताको मात्र पोइन्टको कुरा लिइरहेको छु, पाथ प्याराबोला किन छ भने। सो यहाँ गर्दाखेरि के भयो त? हेर्नुस् त, x डिस्टेन्स इक्वल्स टु भेलोसिटी इन्टु टाइम भन्छ नि। सो यहाँ कभर गरेको u cos थीटा इन्टु टाइम। सो t भनेको x बाई u cos थीटा। सो तपाईले कहिलेकाहीँ एक्जाममा सोध्छ भने एट एनी पोइन्ट अफ टाइम हैन, एट एनी पोइन्ट अफ टाइम यसले कभर गरेको हरिजोन्टल डिस्टेन्स भनेको यति आउँछ। अब हामी भर्टिकल डिस्टेन्समा कुरा जाउँ। सो भर्टिकल डिस्टेन्स भनेको त y हो। अगर यो पोइन्टमा छ भने भर्टिकल डिस्टेन्स पनि त यसले यति कभर गरेको छ नि, y भनेर कभर गरेको छ। सो ut माइनस हाफ gt स्क्वायर। हाफ किन आयो? माइनस किन आयो त? यसले एन्टी ग्राभिटीको फर्ममा भर्टिकल डिस्टेन्स कभर गरिरहेको छ, यो सबैलाई थाहा छ। अब हेरौँ, अब ut। सो u भनेको त यहाँ के भयो? यो u sin थीटा, किनभने यो त uy छ। सो u sin थीटा बाई t भनेको x बाई u cos थीटा। यो u काट्यो, माइनस हाफ g x बाई u cos थीटा को स्क्वायर। अब हेर्नुस् त कति आयो? x tan थीटा माइनस हाफ g x स्क्वायर बाई u स्क्वायर cos स्क्वायर थीटा भयो कि भएन? हेर्नुस् त, यो इक्वेसन भनेको प्याराबोलाको इक्वेसन छ कि छैन? यो छ नि प्याराबोलाको इक्वेसन। त्यही भएर मैले यता प्याराबोलिक पाथ बनाएको छु। त्यही भएर फिजिक्समा हरेक कुराको के छ, केही न केही लजिक भएर आएको छ के। त्यही भएर यो के भयो त? प्याराबोलिक पाथ भयो। अब यो प्याराबोलिक पाथ भएपछि अब तपाईहरुले दुई तीनवटा कुरा सोध्नुहुन्छ, दाइ यति त भनिदिनु भयो, अब तपाईले के कुरा भन्नुस् त? यसले हाइट कति अचिभ गर्यो, म्याक्सिमम हाइट कति गेन गर्यो? अब हेर्नुस्, अब त्यसको कुरा गरौँ। म्याक्सिमम हाइटको एक्जाममा सोध्ने भनेको म्याक्सिमम हाइट हो, रेन्ज हो। सो हामी अब कुरा गरौँ म्याक्सिमम हाइटको। क्लियर? म्याक्सिमम हाइट क्लियर भन्दाखेरि अब हामीले कुन फर्मुला युज गर्ने त? v स्क्वायर इक्वल्स टु u स्क्वायर माइनस 2gh। क्लियर? किनभने यसमा हाइटको कुरा आयो। अब हेरौँ, माथि फाल्दाखेरि कुनै पनि चीज पहिला माथि फाल्दाखेरि मैले यहाँ के गरे त? के भेलोसिटीले फाले, तर माथि गएपछि 0 भएपछि त्यो तल झर्छ नि। सो फाइनल भेलोसिटी के हुने भयो त? 0 हुने भयो। अब यहाँ मैले कुरा गरिरहेछु कुन त? y कम्पोनेन्ट अफ भेलोसिटीबाट। सो 2gh इक्वल्स टु uy को स्क्वायर। किनभने मैले माथि हाइटको कुरा गर्दाखेरि मैले मात्र y कम्पोनेन्टको कुरा गर्छु, x कम्पोनेन्टको कुरा गर्दिन। अब हेर्नु, h इक्वल्स टु यो भने के भयो? u स्क्वायर sin स्क्वायर थीटा
बाई 2g आयो कि आएन? सो दिस इज वाट वी कल्ड द इक्वेसन फर द म्याक्सिमम हाइट। क्लियर छ कि छैन? सार्दा हुन्। अर्को आयो अब हरिजोन्टल रेन्जको। अब रेन्जको कुरा आयो। अब रेन्ज कुरा गर्दाखेरि जब कुनै पनि कुरा यहाँदेखि यहाँ आइसक्यो भने यसले भर्टिकल डिस्टेन्स कति कभर गर्यो? 0। किनभने मैले यहाँबाट फाल्दाखेरि त्यो सामान त तल आइसक्यो। रेन्जको म कुरा गर्दाखेरि त्यो रेन्ज कभर गरिसकेपछि यसले त अब भर्टिकल डिस्टेन्स त कभर छैन, किनभने तलबाट फाले त त्यो त फेरि तल नै गयो। सो यता गर्दाखेरि अब मैले फर्मुला के लाएँ त? वाइको यहीको फर्मुला लगाइदिएँ। अब यही फर्मुला लाउँदा पनि भयो। ल अब अर्को फर्मुला कुन छ? S इक्वल्स टू और Y इक्वल्स टू UT माइनस हाफ GT स्क्वायर। अब हेर्नुहोस्, म पनि अलि बिर्सेँ है, अलि एकपल्ट हेर्न दिनु बुक। अब कहिलेकाहीँ म पनि बिर्सिन्छु भनेर त्यही मैले अगाडि बुक पनि राखेको छु। ठ्याक्कै अब कहिलेकाहीँ दिमागबाट यसो निस्किन्छ, त्यही भएर काइनामेटिक्सको हेरिहालौँ। मैले अहिले पनि किताबहरू पढिरहेको हुन्छु। अब बनाउँदाखेरि मैले ठिक छु कि छैन तपाईँहरूलाई दिमाग त्यो गर्नु भएन। यहीँबाट सिम्पलीबाट हुने भयो। म टाइम अफ फ्लाइटको सरी निकाल्न लागेको थिएँ। यहाँबाट टाइम अफ फ्लाइटमा निकाल्न गराएको छु है, बिर्सेँ। यहाँ रेन्ज नगर्दै त्यही त मैले पनि बिर्सेँ कि टाइम अफ फ्लाइट। सो टाइम अफ फ्लाइट गर्दाखेरि यो के हुन जान्छ? पुरै टाइम कुरा। टाइम अफ फ्लाइट भनेको हो जति बेला कुनै पनि चिज ग्राउन्डमा आइसक्यो भने त्यसले कभर गरेको भर्टिकल डिस्टेन्स 0 हुन्छ। सो अब आयो फेरि UT इक्वल्स टू हाफ GT स्क्वायर। यो काटियो। अब यो भनेको त मैले पहिल्यै भनेको छु, यो भनेको के हो त? Y कम्पोनेन्टको भेलोसिटी। सो यो कति भयो त? U साइन थीटा यहाँबाट गयो G, द्याट इज दिस इज वाट वी कल द टाइम अफ फ्लाइट। धेरैजनाले सोच्ला द्याट टाइम अफ फ्लाइटमा तपाईँले किन 0 गर्नुभयो भर्टिकल भेलोसिटी? सो भर्टिकल डिस्टेन्स र भेलोसिटी मैले भर्टिकल डिस्टेन्स मैले 0 किन गरेँ? टाइम अफ फ्लाइट भनेको कुनै पनि कुरा यहाँदेखि यहाँ पुगिसकेको छ। सो यहाँदेखि यहाँ पुगेको बेला यसले भर्टिकल डिस्टेन्स त कभर गरेन नि, किन बिचमा पो निकालेको एच निकालेको बेला पो भर्टिकल डिस्टेन्समा थियो। त रेन्जमा पुगिसकेपछि यसले भर्टिकल डिस्टेन्स त कभरै गरेन नि। सो यो के थियो? टाइम पिरियडको इक्वेसन। अब आउँ हामी रेन्जको इक्वेसनमा। केमा आउँ त? रेन्जको इक्वेसनमा। सो रेन्ज भनेको के भयो त? भर्टिकल रेन्ज। रेन्जको कुरा गर्दाखेरि यो भनेको डिस्टेन्स भयो, द्याट इज भेलोसिटी इन्टु टाइम। सो भेलोसिटी भनेको के भयो त? एक्स कम्पोनेन्टको भेलोसिटी द्याट इज U cos थीटा हो हैन? U cos थीटा इन्टु 2U साइन थीटा बाई G। अब हेर्नुहोस्, U स्क्वायर अनि 2 साइन थीटा इन्टु cos थीटा बाई G। अब यो त म भन्दा बढी तपाईहरुले आउन साइन 2 थीटा बाई G। दिस इज वाट वी कल्ड फर द भर्टिकल रेन्ज। अब भर्टिकल रेन्ज म्याक्सिमम कति बेला हुन्छ? जति बेला यो कम्पोनेन्ट के भयो त? 1 हुन जान्छ। अनि U स्क्वायर बाई G नभए अरू सबैको पनि साइनको भ्यालु हेर्नु भने 1 भन्दा कम नै छ। म्याक्सिमम भ्यालु भनेको साइनको 1 हुन सक्छ। सो साइन 2 थीटा 1 भने कति बेला हुन्छ त? साइन 90 डिग्रीको। त्यही भएर थीटा इक्वल्स टू 90/2 द्याट इज 45 डिग्री। त्यही भएर ज्याभलिन थ्रुहरू गर्दाखेरि और ह्यामर थ्रो सर्ट पुट फाल्दाखेरि जहिले पनि 45 डिग्रीमा फाल्न खोजिन्छ, किनभने त्यति बेला गएर मात्र के हुन सक्छ त? यो म्याक्सिमम रेन्जमा पुग्न सक्छ अनि पो सर्ट पुट जितिन्छ। अर्को कुरा के हुन्छ त? कहिलेकाहीँ के हुन्छ? दुईटा यस्तो एंगल भन्नु जुनबाट के आउँछ? एक्ज्याक्ट सेम रेन्ज हुन्छ। त अगर एउटा दियो तपाईलाई थीटा भने अर्को हुन्छ 90 माइनस थीटा। यो दुवैबाट गर्दाखेरि के हुन्छ त? हरिजोन्टल रेन्ज सेम नै आउन जान्छ। अब धेरै दिमाग नखाऊ, यो सक्यो हाम्रो काइनामेटिक्सको। क्लियर? धेरै नै मैले टाइम लिए तर अलिअलि बुझाउँदै पनि छु, म आफू पनि बिर्सिन्छु। हेर्नुहोस् त, सो ग्रेटेस्ट कुरा हो अरूलाई सिकाउनु, गर्दा गर्दै आफू पनि सिक्नु। तेस्रो क्वेसन यहाँ के छ? अ प्रोजेक्टाइल हैज रेंज 24 मीटर, हाइट 8 मीटर, देयरफॉर वेलोसिटी ऑफ प्रोजेक्शन निकाल्नु। के निकाल्नु? वेलोसिटी ऑफ प्रोजेक्शन। त्यसको के दिएको छ? 2√g, 4√g, 3√g र 5√g। बाबा रे बाबा, के दिइसक्यो? दिमागै लागेन। सो अब रेन्जको फर्मुला के छ त? U स्क्वायर बाई G साइन 2 थीटा। यही फर्मुला थियो है, यही फर्मुला थियो आई गेस।
अनि हाम्रो हाइटको फर्मुला के छ त u स्क्वायर sin स्क्वायर थीटा बाई 2g हैन। यही हो फर्मुला। फर्मुला मलाई हेरिराख्न दियो। फर्मुला बिर्स्यो भने कि तिमीहरूलाई पो चाहिदैन, मलाई त चाहिन्छ फर्मुला sin स्क्वायर थीटा। अब दुवैलाई म के गरिदिन्छु त डिभाइड गरिदिन्छु। क्लियर? सो r बाई h इक्वल्स टू u स्क्वायर sin 2 थीटा भनेको के भयो 2 sin थीटा इन्टु cos थीटा बाई g, यहाँबाट 2g u स्क्वायर sin स्क्वायर थीटा। यो काटियो, यो पनि काटियो। अब हेर्नुस् यहाँबाट पनि काटियो। सो के आयो त यहाँ आयो तपाईलाई गएर 2 cot थीटा आयो r बाई h, नहीं 4 cot थीटा, सरी 4, 2 2 जा 4 आयो, 4 cot थीटा आयो। क्लियर? अब हेर्नुस् r र h को भ्यालु, r कति दिएको छ त 24, h भनेको छ 8 र यहाँबाट आयो 4, दैट इज cot थीटा। क्लियर? सो cot थीटा भनेको कति भयो त 3/4। त यो भनेको कति भयो तपाईले b/p भनेको मतलब h त मजाले तपाईलाई थाहा होला 5 आइसक्यो होला, किनभने तपाईलाई पाइथागोरस थ्योरम थाहा छ, h 5 आयो। अब तपाईलाई भनेको छ भेलोसिटी अफ प्रोजेक्सन। सो भेलोसिटी अफ प्रोजेक्सन त अब यहीँबाट पनि तपाई निकाल्न सक्नुहुन्छ। अब भेलोसिटी अफ प्रोजेक्सन निकालो। अब त मलाई भ्यालु थाहा भइसक्यो। सो के को मलाई भ्यालु थाहा भइसक्यो त h को थाहा भइसक्यो। सो यहीँबाट पनि निकाल्दा हुन्छ है। सरी, सो 24 अनि त्यसपछि तपाईलाई अर्को u स्क्वायर बाई g sin 2 थीटा भनेको 2 sin थीटा इन्टु cos थीटा। अर्को यो 24 u स्क्वायर, यहाँ g पनि लेख्दा हुन्छ। अब 2 इन्टु sin थीटा भनेको p बाई h। सो p भनेको कति आयो 4, h भनेको 5, यो भनेको कति भयो b, तो b भनेको 3/5। अब हेर्नु कति भयो त 4 दूनी 8 3 24। सो g इन्टु 24 u स्क्वायर इन्टु 24/25। यो काटियो और u स्क्वायर इक्वल्स टू 25 g को, अनि यहाँबाट दैट इज 5√g। आन्सर के हुन्छ त 5√g आयो। हेर्नुस् त मेरो यति साल भइसक्यो एमबीबीएस को, त्यही पनि केही याद नै रहेछ है। क्लियर? अब त्यसपछि म तपाईहरुलाई अरु कुरा भनिदिन्छु। द सेन्टर अफ मास अफ अ बडी क्वेशन दिएको छ, लाइज इनसाइड द बडी, आउटसाइड द बडी, लाई अन द सर्फेस अफ बडी, मे लाई इनसाइड आउटसाइड और अन द सर्फेस अफ द बडी। सो सेन्टर अफ मास भनेको कहीं पनि हुन सक्छ, यसलाई यो छैन कि बडीमै हुन पर्छ। एक्जाम्पल कुनै पनि म एउटा रिङ लिए भने यसको सेन्टर अफ मास बिचमा हुन्छ, तर बिचमा त खाली छ रिङको, त्यसपछि सेन्टर अफ मास बिचमा छ, दैट इज आउटसाइड द सर्फेस। तर मैले त्यही कुरा डिस्क लिए भने यसको पनि सेन्टरमा हुन्छ। सो यहाँ त सामान छ सेन्टरमा, तब हेर्नु त इनसाइड द बडी। क्लियर? अर्को कुरा मैले कुनै पनि एक्सिस अफ बारमा हेर्नु त यहाँ भयो। सो यो यसको एक्सिसको मिडमा हुन गयो। सो सेन्टर अफ मास भनेको कहीं पनि हुन सक्छ, यसलाई जरुरी छैन कि यो यही होस्। अर्को क्वेशन हामीलाई आएको छ भने व्हाट ह्यापन्स इफ टर्च लाइट इज युज्ड इन्स्टेड अफ मोनोक्रोमेटिक लाइट इन इन्टरफेरेन्स एक्सपेरिमेन्ट। यो कुरा दिएको छ है। इफ मैले मोनोक्रोमेटिक लाइटलाई हटाएर केलाई राखे त टर्च लाइटलाई रिप्लेस गरे भने के हुन सक्छ? इन्टरफेरेन्स हुन्छ कि हुँदैन, कि नर्मल इन्टरफेरेन्स अकर हुन्छ, कि इन्टरफेरेन्स अकर्स बट विथ रिड्युस्ड इन्टेन्सिटी और इन्टरफेरेन्स अकर्स विथ मल्टिपल ओभरल्याप्ड रिङ। त सबैभन्दा पहिला बुझो इन्टरफेरेन्स हो के, सिम्पल भाषामा बुझौँ है। सो इन्टरफेरेन्स आजको क्वेसनमा यो लास्टै क्वेसन हुन्छ, त्यसमा म धेरै कुरा बुझाउनु छु है। इन्टरफेरेन्स भनेको के भयो त हेर्नुस् है, यहाँबाट यो वेभको सुपर इम्पोजिसनबाट आउन गयो। यो एउटा मान्छे छ भने, मतलब म एउटा मान्छे छु भने एउटा म जस्तै मान्छे आएर म जस्तै स्पेस क्रिएट मेरो भित्र समाउन त सक्दैन नि। दुवै मान्छे एउटा त बन्न सक्दिन नि, दुवै कुरा मिलेर एउटा त बन्न सक्दिन। यसकै माथि मैले ओभरल्याप अर्को मान्छे राख्न सक्छु? सक्दिन नि, मेरो ठाउँमा त उम्टेर बस्न सक्दैन। तर यो कुराहरू वेभमा एप्लाई हुँदैन। वेभ के हुन्छ, दुईटा वेभ आएर सेम स्पेसमा मजाले बस्न सक्छ। त्यस्तोलाई हामी के भन्छौँ, सुपर इम्पोज हुन्छ कि, मिन्स दुवैजनाले एउटा यस्तो पोजिसन लिन्छ, दुवैजना मजाले बस्न सक्छन्। त्यस्तोलाई हामी के भन्छौँ, सुपर इम्पोजिसन अफ वेभ भन्न जान्छौँ। अब कुरा हेरौँ है। एउटा मानौँ कुनै पनि वेभ छ। क्लियर? एउटा वेभ यहाँबाट गइरहेको छ, यो वेभ यस्तो छ,
एक इन्स्टेन्टमा ल मान यसरी छ हैन, अर्को इन्स्टेन्टमा यो अलि अगाडि गयो, तेस्रो इन्स्टेन्टमा यो यसरी गयो हैन, बी सी गयो, उताबाट पनि कुनै वेभ आइरहेको छ ल मान यसरी ए मा छ, बी मा यो वेभ यसरी आयो, यसरी आइरहेछ कि छैन, यसको डाइरेक्सन यता छ, यसको डाइरेक्सन यता छ, अलि देर पछि गएर दुवैजना के हुन्छ त मजाले मिल्छन्, के हुन्छन् त यताबाट यो वेभ आइरहेछ, यताबाट यो वेभ आइरहेछ, दुवैको पोजिटिभतिरै एम्प्लिट्युड छ भने अब के हुन्छ, यहाँ गएर एम्प्लिट्युड के हुन्छ त, के हुन जान्छ त मजाले सुपर इम्पोज हुन जान्छ, अनि त्यति बेला यसको के भन्छ त यो एम्प्लिट्युड बढ्छ, के हुन्छ त एम्प्लिट्युड दुवैको मिल्छ, यस्तो कुरालाई हामी सुपर इम्पोजिसन भन्छौँ, के भन्छौँ त सुपर इम्पोजिसन भन्छौँ। र जुन सुपर इम्पोजिसनमा के हुन्छ एम्प्लिट्युड बढ्छ भने त्यसलाई हामी भन्छौँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, के भन्छौँ त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौँ। यो इन द केस अफ लाइटको कुरा गर्यो, मिन्स यहाँबाट पनि एउटा वेभ आइरहेछ लाइट वेभ, अर्कोतिरबाट पनि लाइट वेभ आइरहेछ, दुवै आउने बित्तिकै के हुन्छ त माथि गएर इफ दुवैको एम्प्लिट्युड पोजिटिभ मिल्यो भने यस्तोलाई हामी के भन्छौँ त, मिन्स यहाँको पनि एम्प्लिट्युड वाइ छ भने यताको एम्प्लिट्युड पनि वाइ छ भने वाइ भनेको के हुन्छ y1 y2, द्याट इज y1 प्लस y2, दिस इज वाट वी कल्ड कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, मिन्स यहाँ के हुन जान्छ त दुवैको यो एम्प्लिट्युड मिक्सअप हुन जान्छ और दुवैको एड हुन जान्छ। तर एउटा के छ यहाँ पोजिटिभतिर छ, अर्कोको यो के हुन गयो त नेगेटिभतिरबाट आइरहेको छ, क्लियर, यो नेगेटिभतिरबाट आइरहेको छ। सो अब यस्तो गर्दाखेरि जब दुइटै मिल्छ भने यो माथि छ यो तल छ पोजिटिभ नेगेटिभ, सो आउँदाखेरि के भयो एम्प्लिट्युड जिरो हुन गयो कि गएन। सो यस्तो बेलामा के हुन्छ त एउटा पोजिटिभ छ, यसको त जहिले पनि के हो त y1 प्लस यहाँ के हुन जान्छ माइनस y2। सो जस्तोमा गर्दाखेरि इफ के भइरहेको छ त यसको के भइरहेछ एम्प्लिट्युड कति भइरहेको छ जेरो भइरहेछ भने यस्तोलाई हामी के भन्छौँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स, के भन्छौँ त डिस्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौँ। यो कुराहरू मेनली हामी इयरफोन युज गर्दा, इयरफोन गर्दाखेरि के हुन्छ इयरफोनमा देख्दाखेरि बाहिरको साउन्ड आउँदैन नि, किन हुन्छ त यसले डिस्ट्रक्टिभ इन्टरफेरेन्सलाई युज गर्छ र बाहिरको सबै साउन्डलाई मास्क गरिदिन्छ, एम्प्लिट्युड जिरो बनाइदिन्छ। अब यहाँको क्वेसन के दिएको छ त, अब हेर्नुहोस् सिम्पली मैले मोनोक्रोमेटिक लाइटमा के हुन्छ एउटा मात्र टाइपको लाइट हुन्छ कोहेरेन्ट सोर्सबाट आएको हुन्छ, तर म टर्च लाइटमा दियो भने टर्च लाइटमा त व्हाइट कलरको लाइट हुन्छ र तपाईँ हामीलाई सबैलाई थाहा छ व्हाइट कलरको लाइट भयो भने यहाँ कतिवटा भिभिग्योर 7वटा कलर हुन्छ कि हुँदैन 7वटा कलर, भनेको मतलब अब इन्टरफेरेन्स बन्दाखेरि पनि के भयो त 7वटा यानि मल्टिपल पिक्चरको इन्टरफेरेन्स प्याटर्न बन्द गयो। तो मोनोक्रोमेटिक सोर्सबाट इफ मैले ठुलो कुनै पनि सोर्स दिए भने टर्च लाइटहरु दिए भने मल्टिपल फ्रिन्जेसहरु बन्न जान्छ, सिम्पल कुरा हो। र लास्ट मैले भने अनि मैले फेजको बारेमा बुझाइदिउँ है। यो फेज भनेको के हो यो कुरा हामीलाई धेरै नै दिमाग खान्छ है। त्यसको लागि हामी एउटा ट्रान्सभर्स वे को फिगर बनाऊ, क्लियर। यो क्रेस्ट भयो, यो ट्रफ भयो हैन। सो यसमा ए बी सी डी ई एफ जी एच आई जे, ल यो सी लाई मैले यता मानिदिएँ ल। अनि के अब हेर्नु यो फेज भनेको सिम्पली के भयो त कुनै पनि वेभको पोजिसन। अब गर्दाखेरि अब कति कुरा भन्छौ नि, यो ए को पोजिसन र के डी को पोजिसन सेम छ। अब हामीलाई हेर्दामा त लागिरहेछ दुवै सेम छ, तर हेर्नुस् पोजिसन हेर्दाखेरि या फेज हेर्दाखेरि हामीले पोजिसन प्लस डाइरेक्सन अफ वेभ हेर्नुपर्छ। यो ए कहाँतिर गइरहेछ, यहाँतिर गइरहेछ, तर डी कहाँतिर गइरहेको छ त यहाँतिर गइरहेछ। त दुवै सेम फेजमा भयो भएन, यो माथितिर गइरहेको थियो तलतिर। त यो ए र डी पनि फेजमा छैन। तर हेर्नुस् त ए पनि माथितिर गइरहेको छ, पोजिसन पनि के छ यो लाइनमै छ, र जी पनि माथितिर गएर यो लाइनमै छ। सो ए र जी भनेको के भयो त फेजमा भयो कि भएन, भयो। अर्को कुरा हेर्नुस् बी, बी पनि के छ यहाँ छ, एच पनि त्यही छ र दुवै माथितिर गइरहेका छन्। सो बी र एच पनि केमा छ त फेजमा छ। त्यस्तै सी पनि पिकमा छ, आई पनि पिकमा छ, तल गइरहेछ। सी र आई पनि फेजमा छ, तर के सी र डी फेजमा छ छैन, किनभने पोजिसनै मिलिरहेको छैन। प्लस सी तल गए पनि डी पनि तल गए पनि त दुईटको पोजिसन त मिलेन नि। सो फेजको लागि दुईटा कुरा के हुनु पर्यो, पोजिसन एन्ड डाइरेक्सन, क्लियर। त्यही भएर फेज भनेको के हो, जब दुईटा कुरा फेजमा हुन्छ नि
त्यति बेला दुईटैको डिस्टेन्सलाई हामी के भनिदिन्छौँ वेभलेन्थ। सो एउटा ट्रफ र क्रेस्ट यहाँदेखि यहाँसम्म एउटा वेभलेन्थ भयो कि भएन। सो हामी वेभलेन्थको डिफिनेसनमा के भन्छौँ, एदेखि जीसम्म एउटा कम्प्लिट वेभ बन्यो। अब त हामी भन्न सक्छौँ यो सीदेखि यो आईसम्म पनि एउटा वेभलेन्थ भयो। क्लियर। इफ यो डीदेखि यो केसम्म पनि एउटा वेभलेन्थ भयो। क्लियर अर नट? कति सिम्पल छ कि छैन। अब आउट अफ फेज भनेको त सी एन्ड डी आर आउट अफ फेज, बी एन्ड सी आर आउट अफ फेज। अब क्लियर भयो। अब हेर्नुहोस्, त्यही भएर अब तपाईहरुलाई एक्जाममा सोधिरह हुन्छ यो कतिवटा आउट अफ फेजमा छ, कति टाढा छ कुराहरु हैन। अब हेर्नुहोस् सिम्पली कुरा, सी र डी कति टाढा छन्। त्यही हेर्नुहोस् यो वेभलाई त मिलायो भने टोटल कति हुन जान्छ 360 डिग्री, दैट इज 2 पाई। क्लियर। अब यो दुईटैको सी र डी को डिफरेन्सलाई हामी के भन्न जान्छौँ, फेज डिफरेन्स। कतिको दुवैमा फेज डिफरेन्स छ। क्लियर। फेज डिफरेन्स। सो हेर्नुहोस् यो टोटल को लागि हैन, मानौ यहाँ टोटल 362 पाई को लागि टोटल भनेको कति डिस्टेन्स कभर गर्छ त हैन, वेभलेन्थ क्रिएट गर्छ कि गर्दैन, वेभलेन्थ क्रिएट हुन्छ कि हुँदैन। मिन्स 2 पाई भनेको वेभलेन्थको इक्विभ्यालेन्ट हो कि हैन। क्लियर छौ। त्यही भएर अब के भयो त, यहाँ मलाई x मेरो पाथ डिफरेन्स भयो, सी र डी को डिस्टेन्स कति छ भने म x माने भने यो 2 पाई by u into xi के आएन। दिस इज व्हाट वी कॉल्ड फेज डिफरेन्स। सो फेज डिफरेन्स गर्दाखेरि 2 पाई by u into x भनेको पाथ डिफरेन्स। यही कुराहरु एक्जाममा सोधिरह हुन्छ, सिम्पल कुराहरु छ। सो इफ तपाईलाई आजको भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्। आउने दिनमा म फेरि पोडकास्टहरु बनाउनु छु। इफ तपाईहरुलाई यस्तै भिडियोहरु मन पर्छ भने मलाई भन्नुस्, म अगाडिको दिनमा पनि बनाउने छु। र यो भिडियोहरु भरसक पुरै हेर्न गर्नुस्, तपाईहरुलाई पनि हेल्प हुन्छ, हेल्प भइराछन्, साथीहरुलाई पनि शेयर गर्नुस्। आउने दिनमा हामी यस्तै अगाडि बढ्ने छौं। धन्यवाद।